Namaste. This is Upendra Prasad Nepani, President at COSIS, Computer Engineering Society in Sagarmatha Engineering College. COSIS भनेको चाहिँ Sagarmatha Engineering College को कम्प्युटर इन्जिनियरिङहरु स्टुडेन्टहरुको चाहिँ एउटा सोसाइटी हो जसमा हामीले डिफरेन्ट काइन्ड अफ इभेन्टहरु, वर्कसपहरु, सेमिनारहरु गर्दै आइरहेको छौं, ट्रेनिङहरु दिइरहेको छौं स्टुडेन्टहरुको लागि। हाम्रो लेटेस्ट इभेन्टहरुको कुरा गर्दा हामीले ह्याकाथन अर्गनाइज गर्यौं, डिफरेन्ट डिजाइन कोर्सहरु गरायौं, डिफरेन्ट एक्सपर्टहरु ल्याएर उहाँहरुलाई आफ्नो एक्सपिरियन्स शेयर गर्ने एउटा प्लेटफर्महरु दिलायौं र स्टुडेन्टहरुलाई पनि कुनै एउटा प्लेटफर्म दिलाएर उनीहरुले आफ्नो के आइडिया अथवा आफ्नो कुनै नलेज शेयर गर्नुहुन्छ भने हामीले त्यो एज अ कम्युनिटी त्यो कामहरु गर्दै आइरहेको छौं। आजको इभेन्टको कुरा गर्दा हामीले म्यापिङ मेनिया भन्ने प्रोग्रामहरु सक्सेसफुली अर्गनाइज गर्यौं जसमा हाम्रो 50+ स्टुडेन्टको पार्टिसिपेसनहरु थियो, जसमा सिभिल इन्जिनियरिङ स्टुडेन्ट, कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट, कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट्स, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ स्टुडेन्ट्स, बीसीए र सीएसआरटीको स्टुडेन्ट पनि हुनुहुन्थ्यो। सर्वप्रथम इन्जिनियरिङ कलेजको मात्र नभइकन बाहिरबाट नि स्टुडेन्ट आउनुभएको थियो। हामीले फ्री अफ कस्ट कुनै रेजिस्ट्रेसन फर्म नलिकन हाम्रो प्रोग्राम अर्गनाइज गर्यौं जसमा हाम्रो टोटल लोजिस्टिकको खर्चदेखि लिएर सबै कोसिस साबरमती इन्जिनियरिङ कलेज हाम्रो स्पोन्सरहरूले चाहिँ ह्यान्डल गर्नुभयो। आजको इभेन्टमा चाहिँ हाम्रो यो वायरसन रिलेटेड इन्डस्ट्रियल एक्सपर्टहरु आएर आफ्नो नलेज सेयरिङ र आफ्नो एक्सपिरियन्सहरु सेयर गर्नुभयो, प्रेजेन्टेसनहरु दिनुभयो र ट्रेनिङहरु दिनुभयो। ओभरअल हाम्रो आजको इभेन्ट चाहिँ 2 पार्टमा डिभाइड भएको थियो। फर्स्ट साइड ट्रेनिङ, त्यसपछि इम्प्लिमेन्टेसन सेसन। ट्रेनिङमा चाहिँ हाम्रो इन्डस्ट्रियल एक्सपर्टहरुले चाहिँ डिफरेन्ट ट्रेनिङहरु दिनुभयो, प्रेजेन्टेसनहरु दिनुभयो। त्यसपछि इम्प्लिमेन्टेसन सेसनमा चाहिँ हामीले जे सिक्यौं त्यो इम्प्लिमेन्ट गरायौं स्टुडेन्टमा र ओभरअल लास्टमा एउटा वेस्ट ग्रुपलाई चाहिँ एउटा काइन्ड अफ जेस्चर एज अ गरेर हामीले विनर पनि एनाउन्स गर्यौं र प्राइजहरु पनि डिस्ट्रिब्युट गर्यौं। यस्तो इभेन्टहरु चाहिँ स्टुडेन्टहरुमा किन अर्गनाइज गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्टुडेन्टहरुलाई नयाँ कुराको नलेजहरु चाहिँ सिकाउनलाई, नयाँ टेक्नोलोजी बारे सिकाउनलाई र फ्री सफ्टवेयरहरुको बारेमा चाहिँ अवेयर गराउनलाई र कन्ट्रिब्युट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। र ओएसएनको कुरा गर्दाखेरि चाहिँ यो एउटा प्लेटफर्म हो जसमा हामीले फ्रीली म्यापिङहरु कन्ट्रिब्युट गर्न सक्छौं, जुन डिफरेन्ट डोमेनमा हेल्प हुन सक्छ, जस्तै डिजास्टर म्यानेजमेन्ट, रिस्क रिडक्सनहरुमा चाहिँ हामीले युटिलाइज गर्न सक्छौं। यस्तो इभेन्टहरु गराउनमा चाहिँ हाम्रो सगरमाथा इन्जिनियरिङ कलेजले धेरै हेल्प गरेको छ। एज हाम्रो सगरमाथा इन्जिनियरिङ कलेज भित्रको मात्र अर्गनाइजेसन भएकोले हाम्रो लोजिस्टिकदेखि लिएर अरू कुनै टेक्निकल सपोर्टहरु, इभन कहिलेकाहीँ फाइनान्सियल सपोर्टहरु पनि हामीले पाइरहेको छ र टिचरहरूले हामीलाई मोटिभेट पनि गरिरहनु पर्छ, यो यस्तोहरु गर्नुपर्छ भनेर चाहिँ। यस्तो इभेन्टहरुमा चाहिँ स्टुडेन्टहरुलाई एउटा त टेक्नोलोजीको बारेमा अवेयरहरु हुनुभयो, कसरी यसमा कन्ट्रिब्युट गर्न सकिन्छ, सिक्न सकिन्छ भन्ने कुरा भइ नै हाल्यो। र डिस्पाइट दिस हामीले नेटवर्किङ पनि हुन्छ, स्टुडेन्टलाई नेटवर्किङ चाहिन्छ, लाइक माइन्डेड फिगरहरुसँग केही कोलाबरेट गर्नको लागि चाहिँ हामीले नेटवर्किङ सेसनहरु पनि हेल्प हुन सक्छ र इन्डस्ट्रियल एक्सपोजरसँग एउटा एक्सपोजरहरु पाइन्छ। त्यसले गर्दा ओभरअल यस्तो इभेन्ट गर्दाखेरि पर्सनल डेभलपमेन्ट, टेक्निकल स्किल त हुन्छ, साइड बाइ साइड नेटवर्किङहरु पनि हुन हेल्प हुन्छ।